137 को है 1 देखि 9 सम्म हामीले पढेर गयौं। यहाँनिर मैले यसो पढ्दाखेरि यसको अलिकति मलाई ब्याकग्राउन्ड भन्नु मन लाग्यो। यो भजन कसले लेखिएको भन्ने त मलाई थाहा भएन, मैले त्यसको विषयमा हेरिन, तर यो भजन लेखिएको ब्याकग्राउन्ड चाहिँ के रहेछ भनेर अलिकति मलाई यसको विषयमा चाहिँ भन्न मन लाग्यो। यहाँनिर अब हामीलाई थाहा छ इजरायलीहरूको विषयमा हामीले हेरेर आइरहेका छौं। इजरायलीहरूको विषयमा हामी हेरेर आइरहेका छौं। इजरायलीहरू चाहिँ अझ उनीहरूलाई मिस्रमा परमेश्वरले मिस्रबाट छुटकारा दिएर फेरि पनि उनीहरूलाई एउटा कनानको सबै देशहरूको भाग भाग गरेर उनीहरूलाई दिए। सबै राज्यका मानिसहरूलाई, सबै गोत्रको 12 कुलको मानिसहरूलाई परमेश्वरले कनानको देशलाई भाग भाग गरेर दिनुभयो। अनि त्यसपछि उनीहरूको माग अनुसार उनीहरूको पहिलो राजा, त्योभन्दा पहिला त न्यायकर्ताहरू थिए, तर पछि उनीहरूले राजाको माग गरे। परमेश्वरले उनीहरूको माग पूरा गर्नुभयो, उनीहरूलाई साउल राजा दिनुभयो। अनि साउल राजाले सम्पूर्ण इजरायलमाथि राज्य गरे। त्यसपछि साउल राजा पछि परमेश्वरले आफ्नै मनको मान्छे दाउदलाई खडा गर्नुभयो। यो चाहिँ परमेश्वरबाट थियो। अनि उहाँले दाउद राजाले पनि सम्पूर्ण इजरायलीको 12 गोत्रमाथि राज्य गरे। पहिला अलिकति केही महिना उनले अर्कै जग्गाबाट, त्यसपछि उनले यरुशलेममाथि आएर उनले राज्य त्यहाँबाट उनले गरे। त्यसपछि फेरि दाउदको छोरा सुलेमानले राज्य गरे। 3rd किङ सुलेमान भयो राज्य गर्ने, हामीलाई थाहा छ। थाहै भए पनि मैले तपाईहरुको अलिकति यो ब्याकग्राउन्ड भन्नको निम्ति भनेको, कतिलाई नयाँलाई थाहा पनि हुँदैन है। अनि सुलेमान राजा चाहिँ 3rd किङ। सुलेमानको राजाको समयमा पनि एकदम उनीहरू प्रस्परस लाइफ, एकदमै खुशीको जीवन उनीहरूले बिताए। एकदमै राम्रो जीवन। सुलेमानको राज्यको अन्डरमा यति राम्रो मन्दिरहरू बन्यो, सबै तेरि च्याट्टै भएको जीवन थियो। तर सुलेमानको मृत्यु पछाडि उसको छोरा यरोबामको समयमा त्यहाँदेखि चाहिँ त्यहाँनिर विभाजनहरू त्यहाँनिर हुन थाल्यो। आउनुहोस् त त्यो कुरालाई हामी अलिकति पढौँ, अलिकति यसको ब्याकग्राउन्ड। यो कुरा चाहिँ तपाईहरुले पहिलो राजाको किताब 11 अध्यायको, पहिलो राजा 11 अध्यायको 43 मा हामी पढ्छौं। त्यसपछि सुलेमान आफ्ना पिता पुर्खाहरूसित सुते र उनका पिता दाउदको सहरमा गाडिए अनि उनको सट्टामा उनका छोरा रेहबामले राज्य गर्न लागे। उनको सट्टा उसको छोरा यरोबामले राज्य गर्न। अब यरोबामको राज्यमा 12 त्यहाँनिर चाहिँ एउटा मान्छे हुन्छ। अब यो सबै म अहिले तपाईहरुलाई सर्टकटमा मात्रै भन्छु, तपाईहरुले समय पाउँदाखेरि यो पहिलो राजा 11 अध्यायको अलिक मुनि यो जेरोबाम भन्ने मान्छेले त्यहाँ एकदम विद्रोह गरे सुलेमानको अगेन्स्टमा। अनि सुलेमानले उसलाई मार्नु चाहँदा भागेर मिस्र गयो। त्यो जेरोबाम, यहाँ अलिकति नामहरु सेम भएकोले तपाईहरु कन्फ्युज हुन सक्नुहुन्छ। रेहोबाम चाहिँ सुलेमानको छोरा, जेरोबाम चाहिँ एउटा मान्छे हो। यहाँनिर 11 को 26 मा तपाईहरुले पढ्नुभयो भने थाहा हुन्छ कसको छोरा। उसले चाहिँ सुलेमान राजा हुँदाखेरि विद्रोह गरे अनि मिस्र भागे। जब सुलेमान मर्यो, जब रेहोबाम सुलेमानको छोरा उसले राज्य गर्न थाल्यो, त्यति बेला जेरोबाम फेरि मिस्रबाट आएर त्यहाँदेखि त्यहाँको मान्छेलाई उक्साउन थाल्यो। यहाँको ट्याक्स बेसी भयो हामीलाई के भनेर यो 12 अध्याय तपाईले पढ्न सक्नुहुन्छ पहिलो राजा। त्यहाँदेखि त्यो मान्छेले विद्रोह गरेर त्यहाँनिर 2 भाग भयो। अब 2 भाग हुँदाखेरि चाहिँ मैले सर्टकटमा भन्दैछु, 2 भाग हुँदाखेरि चाहिँ झन्डै 10 वटा कुल चाहिँ है, याकुबको 10 वटा मतलब कुल चाहिँ 10 वटा छोराहरू, सिमेन, रुबेन, यो सबैजना चाहिँ एकपट्टि गयो। त्यसलाई चाहिँ नर्दर्न किङडम अथवा त्यसलाई चाहिँ इजरायल भनेर भनिन्छ। त्यो भनियो। त्यति बेला 2 भाग भयो। नर्दर्न किङडममा चाहिँ 10 वटा, झन्डै बेन्जामिनको पनि आधी चाहिँ नर्दर्न किङडममै थियो। त्यो चाहिँ जेरोबाम भन्ने मान्छेले फर्स्ट त्यहाँ रुल गर्नु थाल्यो। अर्को भाग चाहिँ त्यो चाहिँ साउदर्न किङडममा चाहिँ यहुदा र आधी बेन्जामिनको भाग चाहिँ त्यहाँ पर्यो। त्यो चाहिँ सुलेमानको छोरा रेहोबामले त्यहाँनिर राज्य गर्नु थाल्यो। अब 2 भाग भयो राज्यहरू। पहिला माथिको नर्दर्न किङडमलाई इजरायल भनिन्थ्यो। त्यहाँ चाहिँ फर्स्ट किङ त्यहाँनिरको जेरोबामले त्यहाँनिर रुल गर्नु थाल्यो। त्यहाँनिर 10 वटा गोत्र भनौँ त्यहाँ थियो। अनि बेन्जामिनको आधी भाग र यहुदा चाहिँ साउदर्न किङडममा
त्यहाँ चाहिँ रेहोबामले राज्य गर्नु थाल्यो है। त्यसरी गर्दै गर्दै त्यहाँदेखि चाहिँ गयो। अब तलको क्यापिटल साउदर्न किङडमको क्यापिटल चाहिँ जेरुसलेम थियो भने नर्दर्नको क्यापिटल चाहिँ भनौँ सामरिया भन्ने जग्गा थियो, त्यो सिटी थियो। अब त्यसरी जाँदै जाँदाखेरि चाहिँ हामी यो तपाईँले एकदम पढ्दै जानु हुँदाखेरि सबै थाहा हुन्छ। पहिलो राजा, त्यहाँदेखि पढ्दै पढ्दै जाँदाखेरि कुन कुन राजाहरूले राज्य गर्दै गयो त्यसरी। अनि नर्दर्न किङडम इजरायल भनौँ, अब चाहिँ म यहुदा र इजरायल भन्छु ल। नर्दर्नलाई चाहिँ इजरायल, साउथलाई चाहिँ यहुदा भन्छ। नर्थको किङहरू चाहिँ एकदमै इभिल थियो, एकदमै दुष्ट किङहरू थियो त्यहाँको। जो जेरोबामको छोरा जेरोबाम पनि एकदम दुष्ट थियो। उसले मिस्रबाट सिकेको सबै त्यो मूर्ति पूजा गर्ने कुराहरू उसले त्यहाँ गर्नु थाल्यो। त्यहाँदेखि उसको छोरा नादाब त्यो पनि एकदमै दुष्ट। त्यसरी दुष्ट हुँदै गयो त्यहाँको राजाहरू। साउथकोहरू पनि, यहुदाको राजाहरू पनि दुष्टै थियो, तर त्यति साह्रो चाहिँ गर्थेन उनीहरूले। बेला बेलामा चाहिँ एकदमै राम्रो राम्रो राजाहरू पनि साउथमा चाहिँ आयो। अब यसरी हुँदै हुँदै गर्दाखेरि परमेश्वरले एउटा राजा आउँथ्यो, फेरि उसले नराम्रो काम गर्थ्यो। परमेश्वर अलिकति उनीहरूलाई एउटा के भन्छ अधीनतामा ल्याउनुको लागि है उनीहरूलाई केही कुराहरू ल्याइदिनु हुन्थ्यो। फेरि उनीहरू पस्ताव गर्थ्यो, फेरि फर्केर फेरि अर्को राजा आउँथ्यो, फेरि उनीहरूले पाप गर्थ्यो, फेरि पस्ताव गर्थ्यो। त्यसो गर्दै गर्दै त्यो साइकल भइरहेको थियो दुवैवटा किङडममा। अनि नर्थकोहरू चाहिँ एकदमै दुष्ट थियो है। त्यसरी हुँदा हुँदा चाहिँ अन्तमा आएर दोस्रो राजा सायद 17 होला, त्यहाँनिर आएर जब होसे भन्ने एउटा राजा, यो होसे चाहिँ फेरि होसिया भन्छ, होसिया भन्ने सायद नेपालीमा होसे लेखेको होला। दोस्रो राजा 17:56 यो होसिया भन्ने राजा आउँदाखेरि चाहिँ यो चाहिँ नर्थ किङडम इजरायलको राजा थियो। अब यो किङडम यो आउँदाखेरि चाहिँ अस्सुरीहरूले उनीहरूलाई आक्रमण गर्यो। अब यहाँबाट पढिदिनुहुन्छ दोस्रो राजा 17 अध्यायको यो 6 पदमा पढ्दिनु। होसेको 9 वर्षमा असुरका राजाले सामरिया कब्जा गरे, इजरायललाई कैद गरेर असुरमा लगे। त्यति नै, इजरायललाई कैद गरे भनेपछि इजरायल भन्दा अब नर्दर्न किङडम, साउथको त यहुदिया त त्यही छ, यहुदा। नर्थको किङडमलाई चाहिँ होसे भन्ने राजाको समयमा, होसियामा, यो होसे भन्ने थियो फेरि तपाईँहरूले यो प्रोफेट भनेर भविष्यवक्ता होसेले लेखेको किताब होइन, यो चाहिँ राजाको नाम हो। उसको समयमा चाहिँ अस्सुरीहरूले आएर सबैलाई कैद गरेर लग्यो। अब यो एउटा कैद। अब त्यसको फेरि केही बादमा अझै तपाईँहरूले दोस्रो राजादेखि 17देखि यतै पल्टाउँदै आउनुभयो, 17, 18, 19, 20। अब यहाँ बिचमा पुरा राजा र हिजकिया साउथको लागि है, त्यहाँनिर राम्रो राम्रो राजा नि आयो, तर कतिले दुष्ट गर्दै गयो। त्यहाँदेखि त्यसो गर्दै गर्दै आउँदाखेरि यहाँनिर फेरि 24 अध्याय, दोस्रो राजाको 24 अध्यायमा आउँदाखेरि त्यहाँनिर हामी 17, 18 पढिदिनुहुन्छ। अनि बाबेलका राजाले तिनको सट्टामा तिनका काका मत्यालाई राजा बनाए र यिनको नाम बदली गरेर सिदकिया राखे। 18 राज्य गर्ने सुरु गर्दा सिदकिया 21 वर्षका थिए अनि तिनले यरुसलेममा 11 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम हमुतल थियो, जो लिब्नाका यर्मियाकी छोरी थिइन्। 20 किनकि परमप्रभुको क्रोधको कारणले जबसम्म उहाँले तिनीहरूलाई आफ्नो सामुबाट निकालेर फ्याँक्नु भएन, यरुसलेम र यहुदामा यस्तो भयो कि सिदकियाले बाबेलका राजाको विरोधमा विद्रोह गरे। यसमा चाहिँ जेहोयाकिन भन्ने सिदकिया भन्दा पहिलाको राजाको समयमा नै आधी उधी क्याप्चर भइसकेको थियो, उनीहरूलाई क्याप्टिभ गरेर लगिसकेको थियो। 14 पदमा पढिदिन्छ, 14 पदमा 24:14। अनि उनले सारा यरुसलेमलाई अनि सबै शासकहरू र सबै सुरवीर योद्धाहरू अर्थात् 10,000 कैदीहरूलाई साथै सबै कारिगरहरू र लोहारहरूलाई कैद गरेर लगे। देशका सबैभन्दा गरिब मानिसहरू बाहेक अरू कोही पनि रहेन। पहिला चाहिँ यो चाहिँ फेरि साउदर्न किङडमलाई चाहिँ बाबेलले, अब यहाँ 24 अध्यायमा 24-25मा तपाईँले पढ्नुहोस्, दोस्रो राजाको बेबिलोनले चाहिँ साउदर्न किङडमलाई, अघि हामीले हेर्यौँ अस्सुरीहरूले नर्दर्न किङडम होसेको समयमा उनीहरूले क्याप्टिभ गरेर लग्यो,
त्यसपछि चाहिँ बेबिलोन बाबेलको राज्य आएर एट्याक गर्यो उनीहरू साउदर्न किङडममा, यहुदाको राज्यमा। त्यसको क्यापिटल चाहिँ जेरुसलेम थियो। त्यति बेलाको राजा जेहोयाकिन या सिद्किया भन्ने राजाहरूको बेलामा चाहिँ उनीहरूले आदि गरेर सबै उनीहरूले फेरि बाबेलको नबुकदनेस्जर राजाले उनीहरूलाई फेरि लग्यो। अब त्यति बेला भएको हामीलाई थाहा छ। दानिएलहरू पनि यो सायद यो जेदिकियाको त्यहाँ एक अध्याय दानिएल एक अध्यायमा तपाईँहरूले पढ्नुभयो भने थाहा हुन्छ। त्यति बेला है दानिएलहरू पनि त्यो त्यति बेला चाहिँ क्याप्टिभ भएर गएको थियो। अब हाम्रो पाठमा आउनुहोस् 137 यहाँनिर एक पद पढ्छौँ। बाबेलका नदीहरूका किनारमा हामी बस्यौं, हामीले सियोनलाई सम्झना गर्यौं र रोयौं। अब यो चाहिँ त्यो कैदीहरू तिनीहरू क्याप्टिभिटीमा गएको बाबेलको राजा नबुकदनेस्जरले त्यस्तो जेरुसलेमबाट त्यो यहुदाको जग्गाहरूबाट लगेर चाहिँ त्यति बेला त्यो बन्दुवाईमा सायद यहाँ कतिजनाले भन्छ यो बन्दुवा भइसकेर सम्झनामा लेखेको भन्छ। तर मलाई पढ्दा चाहिँ है त्यो बन्दुवाईमै हुँदाखेरि लेखेको जस्तो पनि लाग्यो। के हो तपाईँहरूले सायद मलाई त्यति उयो भएन, तर केही छैन। हामी यो यसको मूल कुरा चाहिँ है हामी बुझौँ। त्यो त्यति बेला उनीहरूको बन्दुवाईको बेलामा लेखिएको छ। अनि यो चाहिँ आज हाम्रो जीवनमा चाहिँ कसरी लागु हुन्छ भन्दाखेरि मलाई यस्तो लाग्यो, किन इजरायलीहरू जो चाहिँ एकपल्ट उनीहरूले छुटकारा पाइसकेको, मिस्रबाट छुटकारा पाएर परमेश्वरको अचम्म कामहरूलाई देखेको है, लाल समुद्रबाट भएर गएको, यर्दन तरेर आएको सबै यस्तो विश्वासीहरू, यस्तो इजरायलीहरू चाहिँ फेरि पनि उनीहरू बन्दुवाईमा गएको छ। अनि त्यति बेला चाहिँ एउटा पश्चाताप रूपी उनीहरूले पुकार गरिरहेको छ। त्यो सियोन परमेश्वरको घर अस्ति हामीले सुन्दै थियौँ, सियोनलाई अथवा त्यो उनीहरूको यरुसलेम राज्यलाई सम्झेर बाबेलबाट त्यो बाबेलमा चाहिँ उनीहरू कैद भएर गएको छ। अनि यहाँ मुनि पढ्दै जाँदाखेरि उनीहरूले उनीहरूको के अरे म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि लिएर गएको छ है। हामी एजराको किताबमा देख्छौँ म्युजिसियनहरू एकदम उनीहरूको म्युजिकल इन्स्ट्रुमेन्टहरू के थियो त्यति बेला, बिना सितार के थियो त्यो पनि लिएर गएको छ उनीहरू त्यो अरूको देशमा है, उनीहरूलाई लगियो त्यसै। अनि त्यति बेला त्यो बाजा बजाउने बिना बजाउने मान्छेहरूले पनि बजाउनु सकेन रहेछ है। यो चाहिँ एकदम दुःखलाग्दो कुरालाई लेखिएको छ। एक समय बाजा बजाउने, मन्दिरमा बाजा बजाउने है, त्यो पढ्दाखेरि मलाई त्यस्तो लाग्यो। त्यो आनन्द फुल भएको, आनन्दले भरिएको जीवन अब उनीहरूको त्यस्तो छैन। अब रुवाईको जीवन छ। त्यो बाजाहरू पनि उनीहरूले बजाउन नसकेर रुखमा झुन्ड्याइएको कुराहरू हामी यहाँ पढ्छौँ है। एकपल्ट परमेश्वरको स्वादलाई चाखेको, त्यो आनन्दलाई चाखेको मानिसहरू चाहिँ अब चाहिँ एकदम उराठ लाग्दो अवस्थामा सबै है आँसुले भरिएको है यहाँ हामी देख्छौँ। यस्तो अवस्थालाई देख्छौँ। अब यहाँ एक पदमा मलाई यो ध्यान तपाईँहरूको खिच्न चाहन्छु। एक पदमा फेरि पढिदिनुहोस् यहाँबाट। बाबेलका नदीहरूका किनारमा हामी बस्यौं, हामीले सियोनलाई सम्झना गर्यौं र रोयौं। बाबेलको नदीको किनारमा यो है, यो शब्दले अलिकति मलाई हेर्नु मन लाग्यो यसको विषयमा। बाबेल भन्ने राज्य चाहिँ, बाबेल मिश्र भन्ने त्यति बेलाको समयहरू चाहिँ एकदमै त्यति बेलाको सुपर पावरहरू है, अहिलेको युएसए, युके यस्ता यस्ता डेभलप कन्ट्रिजहरू जस्तै, अहिलेको एकदम विकसित देशहरू जस्तै त्यति बेला बाबेल मिश्रहरू भन्ने थियो। सायद अस्ति हामीले हाम्रो अङ्कलले पनि भन्नुहुँदै थियो है, पिरामिडहरू बाबेलमा, ह्याङ्गिङ गार्डन अफ बेबिलोन भन्नेहरू यस्तो त्यस्तो भव्य उनीहरूले के बनाउँथे। एकदमै साइन्समा, टेक्नोलोजीमा अगाडि भएको मान्छेहरू त्यति बेलाको, यहुदीहरू भन्दाखेरि, इजरायलीहरू भन्दाखेरि कता हो कता अगाडि भएको मान्छेहरू। अनि उनीहरू चाहिँ त्यो बाबेलमा चाहिँ एउटा खोला, त्यहाँनिरको रिभर भन्दाखेरि चाहिँ है, यो बाइबलविदहरूले यो चाहिँ एउटा युफ्रेटिस रिभरलाई, किनभने अहिले पनि त्यो बाबेल मेसोपोटेमियाको एरिया भन्छ, त्यहाँनिर युफ्रेटिस टाइग्रिस भन्ने खोलाहरू चाहिँ एकदमै त्यहाँको नामी खोलाहरू, नदीहरू। अनि त्यो नदीको किनारमा चाहिँ बसेर सायद इजरायलीहरू यसरी रोए होला। अनि त्यो बाबेलले चाहिँ एकदमै संसारको भरपुरीलाई, भव्य कुराहरू, एकदमै उनीहरूको मूर्तिहरूको, नबुकदनेस्जरले कस्तो है मूर्ति बनाएको थियो त्यति बेला, एकदमै ज्ञानी भयङ्कर लडाकु मान्छेहरू, एकदमै उनीहरूको है वारमा पनि अगाडि भएको मान्छेहरूलाई।
अनि यो इजरायलीहरु जो चाहिँ परमेश्वरको सेवा गर्ने, उनीहरुको परमेश्वरको प्रेमलाई चाखेको मान्छेहरु चाहिँ अब युफ्रेटिस अथवा बाबेलको नदीको छेउमा बसेर उनीहरु पिइरहेको छ। किनभने त्यो नदी ठूलो छ है, त्यो नदी एकदम विशाल नदी हो। बाबेलको एरियाबाट, मेसोपोटामियाको त्यस्तो डेजर्टेड एकदम रुखो एरियाबाट बग्ने नदी, तर यो नदीको छेउमा चाहिँ उनीहरु रोइरहेको छ है। यो कस्तो एउटा हृदय विदारक अवस्था छ यहाँनिर कि नदीको विषय लिएर है मलाई हेर्नु मन लाग्यो बाइबलमा। किनभने यो नदीले चाहिँ उनीहरुलाई त्यो तृप्त दिन सकेको छैन। किनभने नदी भन्दाखेरि जहिले पनि एउटा ब्लेसिङको राम्रो कुरालाई बाइबलमा दर्शाएको हामी देख्छौँ। एउटा कुरा हेरौँ हामी पहिला भजन संग्रह किताब 1 अध्यायमा है, सायद मैले नै गर्नु परेको थियो होला यो फर्स्टमा गर्दाखेरि, यहाँनिर एउटा नदीको विषयमा लेखिएको छ। अनि यो नदीको छेउमा बस्नेहरु चाहिँ यहाँ चाहिँ रोएको छैन। यहाँनिर यो नदीसँग कनेक्ट भएको मान्छेहरु चाहिँ एकदमै फल्दो फुल्दो, उनीहरु चाहिँ जहिले पनि है कुनै रीतिमा पनि उनीहरुको पत्ता नओइलेको कुराहरु छ। यो चाहिँ अर्कै नदी रहेछ। यहाँ पढिदिनुहोस् त भजन संग्रह किताब 1 अध्यायको 3 पद। तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख जे हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। यो नदीको प्रकाशको किताबमा नि हामी देख्छौँ 21 अध्यायमा सायद त्यहाँनिर पनि एउटा नदी परमेश्वरको थ्रोनबाट बगिरहेको। अब यो दुईटा नदी छ, एउटा चाहिँ बाबेलको नदी, एउटा चाहिँ जीवन दिने। जस बाबेलको नदीसँग हामी जब टचमा हुन्छौँ तब हाम्रो जीवन चाहिँ रोएको जीवन है, हामी वेप गर्नुपर्छ, हाम्रो बाजा गाजा सबै रुखमा झुन्ड्याइनुपर्छ। त्यसै एउटा कैदमा भएर त्यो नदीको छेउमा त छ, त्यहाँनिर पानी बगिरहेको छ। सायद है हामी इतिहासमा हेर्दाखेरि सबै ठुल्ठुलो सहरहरू चाहिँ नदीको छेउमा उनीहरूले बनाउँथे, सिभिलाइजेसनहरू नदीको छेउबाट सुरु हुन्थ्यो। तर बाबेलको नदीको छेउमा चाहिँ उनीहरू रुनु पर्दो रहेछ। तर यस्तो नदी पनि रहेछ बाइबलमा जहाँनिर चाहिँ जससँग हाम्रो जराहरू छ भने चाहिँ हामी कहिले पनि ओइलाउँदैनौँ रहेछ, जहिले पनि हामीले फल फलाउँदो रहेछौँ। यो नदी चाहिँ एउटा आत्मालाई, पवित्र आत्मालाई देखाउँछ। रिभर्स अफ लिभिङ वाटर योन्नाको किताब 7 अध्यायमा देख्छौँ। यो अर्को नदी छ। एउटा त बाबेलको नदी भयो, अर्को नदी चाहिँ योन्नाको किताब 7 अध्याय यहाँनिर चाहिँ भन्छ 7 को 37 होला सायद, जन 37:38 पढ्दै। अन्तिम दिनमा चाडको मुख्य दिनमा यीशु उभिनुभयो र यसो भन्दै कराउनु भयो, कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्छ, पवित्र शास्त्रले भने अनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछन्। जिउँदो पानीको नदीहरू बहनेछन्। यो चाहिँ परमेश्वरसँगको सम्बन्धलाई देखाउँछ। यो भजन संग्रह 1 अध्यायको त्यो रुख जसको जरा चाहिँ, रुख कस्तो हुन्छ भने रुख यहाँ छ भने त्यसको जरा कहाँ त्यो नदीमा या त पानीको सोर्सतिर त्यो पुगिसकेको हुन्छ। त्यस्तै गरेर हाम्रो जरा चाहिँ यो जीवित नदी योन्ना 7:38 अनुसार त्यो है पवित्र आत्माद्वारा बगिएको नदी, लिभिङ वाटर के भन्छ यहाँनिर, उसको हृदयबाट चाहिँ के हुन्छ अरे जिउँदो पानी यसको मुहान छ। एउटा चाहिँ बाबेलको नदी छ भने अर्को यो छ। अब यो बाबेलको विषयमा चाहिँ मलाई भन्न मन लागेको छ है। यो बाबेलको नदी अनि यसले चाहिँ केलाई चाहिँ देखाउँछ, अनि अर्को नदी पनि रहेछ जहाँ चाहिँ जीवनको पानी बग्दो रहेछ। यो दुईटा कुरा, जीवन र यो बाबेलको विषयमा अलिकति आज हामी हेर्ने कोसिस गरौँ। आउनुहोस् मसँग उत्पत्तिको किताब 2 अध्यायको 9 पद। अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नुभयो जो हेर्नमा मनोहर र भोजनका निम्ति असल थियो। अनि बगैँचाको बीचमा उहाँले जीवनको रुख साथै असल र खराबको ज्ञानको रुख पनि उमार्नुभयो। यहाँनिर सबैभन्दा अगाडि नै दुईटा कुरालाई राखिएको छ। परमेश्वरले हामीलाई चुन्ने छान्ने शक्ति दिनुभएको छ, अनि परमेश्वरले दुईटा अप्सन
मान्छेको लागि राखिदिनु भयो, आदमको लागि। एउटा चाहिँ जीवनको, अघि हामीले पढेको जस्तै जीवनको रुख छ त्यहाँनिर, अर्को चाहिँ असल र खराबको, अथवा यसले चाहिँ एउटा बेबिलोनलाई पनि देखाउँछ। यो एकदमै एउटा ठुलो स्टडी छ, तर म तपाईहरुलाई संक्षिप्तमा भन्न चाहन्छु है। बेबिलोनले चाहिँ असल र खराबको हेड नलेजलाई चाहिँ देखाउँछ। एउटा यस्तो मण्डली छ, एउटा यस्तो सिस्टम छ जहाँनिर चाहिँ हृदयबाट चाहिँ गरिँदैन परमेश्वरको सेवा। त्यो नदी त छ, त्यहाँनिर जाँदा पनि तपाईको तीर्थ एकछिनको लागि मेटिन सक्छ, तर त्यो लिभिङ वाटर चाहिँ होइन, त्यो जीवित, त्यहाँनिर कुनै कुरा जीवन भन्ने छैन। अब सोच्नुहोस्, तपाईले एउटा मान्छे छ जो म अहिले बोलिरहेको छु, तर एकजना यहाँनिर एउटा मुर्दा मान्छे छ, त्यो पनि मुर्दा मान्छेको पनि मेरो जस्तै आँखा हुन्छ, मेरो जस्तै नाक मुख सबै कुरा, अम्लाहरू 10 वटा सबै एउटै हुन्छ, तर त्यसकोमा काम चाहिँ भन्ने हुँदैन, त्यसमा जीवनै छैन। सबै कुरा मेरो एक्ज्याक्ट छ त्यहाँनिर, त्यसको मानि मुटु छ, सबै छ, तर त्यो चाहिँ चल्नु सक्दैन। यो सिस्टमलाई चाहिँ एउटा बेबिलोनियन सिस्टम भनिन्छ। अनि यो चाहिँ बाइबलको सुरुबाट नै यो स्टार्ट भएको थियो। आदमले चाहिँ है जीवनपट्टि नगएर उ चाहिँ असल र खराबपट्टि गयो। अनि हामी पनि बहुतै अहिले होसियारी हुनुपर्छ है विश्वासी जीवनमा, किनभने हामीलाई धेरैवटा अहिले मलाई यस्तो लाग्छ, म सोच्दै थिएँ है, हामीले यति सारा मेसेजहरू सुनिरहेको छौँ, यति राम्रो राम्रो मेसेजहरू अङ्कलहरूले है दाजुहरूले दिइरहनु भएको छ, तर कति चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले लागू गर्न सक्दैछौँ कि हामीले हाम्रो नोटबुकहरू कति त लेक्चर हाम्रो नोटबुकहरू भर्दैछौँ कि हाम्रो दिमागलाई मात्रै भर्दैछौँ। हामीलाई त्यो सुनेको वचनहरूले कतिको काम गर्दैछ। यत्रो 137 डेज अझै बेसी पनि भयो होला, यतिमा हाम्रो जीवनमा यति साह्रो मेसेजहरू सुन्यौँ, 137 वटा भन्दा बेसी मेसेज सुनिसक्यौँ। यतिको मेसेजले हाम्रो जीवनमा के चेन्जेस भयो त है? मलाई पनि मैले आफैलाई प्रश्न गरेँ, किनभने मेसेज त कति सुन्छौँ हामी, कति सेवा एटेन्ड गर्छौँ, एभ्रीडे मेसेज है। हामीलाई त्यो एउटा, मलाई लाग्छ कतिजनालाई त एउटा स्पिरिचुअल किक पनि चाहिन्छ कतिलाई त, जसरी एउटा ड्रग्स खाने मान्छेलाई एउटा किक चाहिन्छ जहिले पनि उसको दिमागलाई है। एउटा सिगरेट खाने मान्छे, कुनै पनि खैनी, कुनै पनि अम्बल खाने मान्छेलाई एउटा किक चाहिरहेको, एकछिन सिगरेट पुगे भएन भने उसलाई फिटी हुन्छ, एकछिन खाएपछि त्यहाँदेखि शान्ति हुन्छ। के त्यस्तो त भएको छैन हामीलाई? कि हामीलाई जहिले पनि एउटा राम्रो मेसेज चाहिन्छ, केही कुरा एकछिन चल्नुको लागि फेरि सेलाइन्छ, फेरि कहाँ मेसेज खोज्यो, यता सेवा जोइन गरे, उता सेवा जोइन गरे, यस्तो त भएको छैन कि हामी एउटा सेवामा या त एउटा भक्ति साथले एउटा सेवामा एउटा कुरालाई प्रभुले त्यही भन्नु मरियमको जुन एउटा कुरा चाहिएको छ त्यो कुराको खोजीमा छ। किनभने दुईटा कुरा, यदि त्यो कुराको खोजीमा छौँ भने चाहिँ हामीले जीवनलाई चाहिँ हामीले प्राथमिकता दिएको हुन्छ। ट्री अफ लाइफलाई, जीवनको रुखलाई अँगालेको जस्तै हो त्यो। तर यदि यता पनि हुन्छ, एकछिन बस्यो फेरि सरेर उतापट्टि जान्छ, 10 वटा मेसेज आउँछ ग्रुपमा सेवाको लागि, अनि म सोच्छु साँच्चै नै के हामीले त्यो महत्त्व दिएको छौँ त? 10 वटा भर्स बिहानदेखिको आउँछ, के त्यो भर्सहरूको हाम्रो महत्त्व छ? चाइनामा तपाईँले याद गर्नुहोस्, मलाई साह्रै मनपर्छ त्यति बेलाको सताइएको विश्वासीहरूले बाइबल उनीहरू पाउँदाखेरि मैले युट्युबमा देखेको, उनीहरू एकदम रुयो। उनीहरूले भन्छ हामीलाई उत्पत्तिदेखिको प्रकाशितसम्म कुराहरू भन्नुहोस् न, हामी भोका छौँ, प्यासा छौँ, कि हामी एउटा ड्युटी मात्र गरिरहेको छौँ। बिहान भयो एउटा भर्स पठाइदियो, 10 वटा ग्रुपमा फैलाइदियो, न त हामीलाई बाइबल पढ्नु मन लाग्छ, न त्यो भर्सको मलाई के भन्नुहुन्छ आज प्रभुले भनेर है हामीले त्योलाई चाहन्छौँ। उहाँको आवाजलाई सुन्न चाहँदैनौँ, यता र उता सेवामा बस्छौँ, तर हाम्रो जीवनमा केही पनि जीवन हाम्रो, म जान्दिनँ तपाईँको दिमागमा 10 वटा 100 वटा भर्स तपाईँले याद गर्नु सक्नु होला, तर तपाईँको जीवनमा, मेरो जीवनमा के चेन्ज भएको? यो जीवनको रुख, जीवनको पानीको छेउमा बस्ने मान्छे हामी हेर्दै जान्छौँ है, समयले डाँडा खटिहाल्यो। आदम पहिला सृष्टिमा नै दुईटा कुरा उहाँले राख्नुभयो, एउटा जीवन, एउटा असल र खराब। असल र खराब त मान्छे, संसारको मान्छेमा पनि हुन्छ है। बाइबलको कुरा जान्ने आज है 2 अक्टोबर महात्मा गान्धी जस्तो
असल र खराबको एकदमै चिरीचट्टै भएको मान्छे है, उसले त केही पनि नमार्ने अरे यतिसम्म अरे मैले सुनेको उसले त फल पनि टिप्नु हुँदैन, यो पनि भायोलेन्स हो, यो पनि एउटा दुख छ त्यो रुखलाई अब त्यस्तो भनेर उसले मान्थ्यो अरे। यति साह्रो ऊ है असल र खराबको। संसारमा एकदम एथिस्टहरू पनि जसले ईश्वरै छैन भन्छ, उनीहरू पनि एकदमै असल र खराबको जीवन चाहिँ उनीहरूले एकदम राइट बसेको छ, तर उनीहरूमा लाइफ छैन। त्यो जीवनलाई उनीहरूले बिताउन सक्दैन कि हामी पनि त्यस्तै भएको त छैन। त्यसपछि आउनुहोस् अब आदम पछाडि यो एकदमै लामो छ है, म आदि म छिटो छिटो गर्छु। अनि कैन र आबेलमा आयो उत्पत्ति 4 अध्यायमा। म अब बाइबल नखोला, म यसरी भन्छु, हामीलाई एकदमै थाहा भएको कुराहरू। कैन र आबेलमा पनि दुईटा त्यहाँनिर फेरि अप्सन आयो। एकजना मान्छे कैन छ, एकजना आबेल छ। आबेल र कैनले दुवैजनाले त्यही परमेश्वरलाई, उही परमेश्वरलाई उनीहरूले भेटी चढाएको। सेम परमेश्वर। कैनले एकदा मूर्ति पूजाको लागि गरेको थिएन, तर कैन र आबेलले सेम गर्दाखेरि कैनको हृदयमा चाहिँ है जेलेसी, एउटा नराम्रो भावले उसले परमेश्वरलाई प्रेजेन्ट गरेको थियो त्यो भेटी। तर आबेलले चाहिँ है, यसको विषयमा धेरैवटा स्टडी छ, तर आबेलले चाहिँ साँचो हृदयले परमेश्वरलाई दिएको थियो अनि उसको एक्सेप्ट भयो। अब यहाँनिर पनि हाम्रो हृदय चाहिँ एउटाले चाहिँ कैनले चाहिँ असल र खराब, उसले रुटिन त गर्यो, त्यही कारण रुटिन लाइफ क्रिस्चियनिटीमा एकदमै डेन्जर हो। मलाई यो तपाईँहरूलाई सधैँ भन्नु मन लाग्छ, म यहाँ घरमा पनि म त्यही भन्छु, यदि तपाईँले राति बाइबल पढ्नु तपाईँलाई सक्नु भएन, ठिक छ तपाईँ सुत्नुहोस्, तर त्यो के पढ्नु हुँदैछ त्यो चाहिँ तपाईँले बुझ्नुहोस्। यो होइन कि तपाईँले आजको पाठ मैले 1 अध्याय पढ्नै पर्छ भनेर निन्द्रासरी तपाईँ पढ्नु बाइबल छोपेर तपाईँ सुत्नुभयो भने मलाई लाग्छ तपाईँको जीवनमा केही चेन्जेसै हुँदैन। 100 इयर्स, 10 साल 50 साल तपाईँ बाइबल पढ्नुहोस्, एउटा कुरा केही थाहै हुँदैन। बाइबलको यति साह्रो महत्त्वपूर्ण एक भर्सले तपाईँको जीवनमा चेन्ज गर्न सक्छ। यस्तो कुरा पनि बाइबलको महत्त्व, यो भर्सहरूको महत्त्व अहिले हामीले हराइसकेको छ। 10 वटा मेसेज पठाउँछौँ, त्यसमै हामी खुसी छौँ, तर बाइबल पढ्दाखेरि रुटिन जीवन कसै है बाइबल नपढेर सुत्दाखेरि एकदम बेचैनी हुन्छ। किन भन्दाखेरि बाइबल पढेन, त्यो एउटा रुटिन भइसकेको छ। उसलाई बाइबल पढेर सुत्दा निन्द्रा मजाले लाग्छ, बुझोस् नबुझोस् त्यसको वास्ता छैन। अनि मैले सुनेको ठुल्ठुलो वचन दिने मान्छेहरूले पनि बाइबल कसरी खत्तम गर्नु 1 सालमा भनेर धेरैवटा टेक्निक बताउँछ, तर त्यो पढेको बाइबललाई चाहिँ जीवनमा कसरी उतार्नु भन्ने कसैले भनेको सुनेको छैन। बाइबल सक्नुपर्छ, यति यसरी गर्नुपर्छ भन्दाखेरि राम्रो सुन्छ, आत्मिक कुरा हो, राम्रो कुरा हो, गुड, तर त्योभन्दा बेस्ट कुरा चाहिँ जो पढ्नुहुन्छ या त जो तपाईँले सुन्नु भएको छ। आज यो डल्लै म मेसेज दिन्छु, डल्लै सुनेर तपाईँले गर्नु पर्दैन। म त्यही भन्छु प्रभुलाई, प्रभु मेरो दिमाग त्यस्तो छैन, मलाई एउटा कुराले मलाई टच गर्नु, ताकि त्यो चाहिँ मैले अभ्यास गर्न सकु मेरो लाइफमा, अनि मात्रै त हाम्रो चेन्ज हुन्छ। 40 साल 50 सालमा बाइबल हामीले थरो गर्यौँ, तर जीवनमा हामीले सुन्दैछौँ त जीवनमा चेन्ज भन्नु चाहिँ पापमाथि विजय चाहिँ हामीले कति पाउँदैछौँ त, त्यसले मात्रै मायने राख्छ। लास्टमा दोज हु आर ओभरकमर्स चाहिँ हाम्रो लास्ट, त्यहाँनिर हामी लास्ट हाम्रो लक्ष्य चाहिँ ओभरकम लाइफ, विजयी जीवन चाहिँ हामीले बिताउन सक्नु पर्यो नि त। केही चेन्ज छैन। एउटा है लेनेट रेभेन्युल भन्ने प्रभुको महान दास, युएसए को, अमेरिकाको, उहाँले भन्नुभएको थियो अमेरिकाले धेरैवटा देशहरूमा गएर उनीहरूको है समस्याहरूलाई मिलाउनु खोज्छ, मिलाउँछ पनि अमेरिका है। कुनै यहाँ भारतवर्षमा केही समस्या भयो, कसैले एट्याक गरे भने अमेरिका पुगिहाल्छ त्यहाँनिर। अर्को कता इराकमा के भयो अमेरिका गइहाल्छ सल्लाह दिनु, कुनै पनि जग्गामा अमेरिका पुगिहाल्छ। यस्तो यस्तो उनीहरूकोमा प्रेसिडेन्टहरू छ अरे, तर त्यो प्रेसिडेन्टले दुनियाँको त समस्या मिलाउँछ, तर आफ्नै घरको 3-4 वटा डिभोर्स भइसकेको छ, आफ्नै घरको समस्या मिलाउन सक्दैन। यस्तो त हाम्रो जीवन भएको छैन। यता र उता हामी सेवा त गर्दैछौँ, सबै कुरा गर्दैछौँ, तर लाइफमा मेरो वाइफलाई मेरो टेस्टिमोनी सोद्धाखेरि है मेरो सर्टिफिकेटै दिनु सक्दैन। यो मान्छे चाहिँ जे भन्छ उसले त्यही गर्छ है भनेर मेरो पत्नीले, मेरै वाइफले मलाई टेस्टिमोनी दिनु सकेन, म के गर्नु, के सेवा गर्नु, के गीत गाउनु, के भर्स यता र उता मैले ट्रान्सफर गर्नु। त्यही कारण लाइफ चाहिँ यति इम्पोर्टेन्ट छ कि हामी सेवाको लागि यता र उता धावा गरेर त्यस्तो परमेश्वरले चाहनु हुँदैन। मलाई लाग्छ मैले बाइबल पढ्दा भेटेको छु त्यस्तो सेवा गर्नु
यताउता भ्याइ नभए गर्नु, प्रचार गर्नै पर्छ, एकछिनमा यता टाइम पाउँदाखेरि उता अनलाइन सेवा गर्नु, युट्युबमा हाल्नु, फेसबुकमा, त्यस्तो भन्नुभएको छैन प्रभुले। अस्ति हाम्रो एकजना अङ्कल पिटर्स अङ्कलले मलाई साह्रो मन पर्यो है, त्यो एउटा भित्री लाइफ, एक्लै लोन, एक्लै बसेर प्रभुलाई समय दिनु, त्यही छैन हाम्रो। र आउनुहोस् अब कैन र हाबेल पछाडि दाउद र साउलको जीवनमा पनि यो देख्छ। साउल चाहिँ तपाईहरुले नराम्रो मान्छे भन्नुहुन्छ होला, तर एकदम हम्बल मान्छे पो त, नम्र मान्छे पो त। आउनुहोस् त म तपाईहरुलाई त्यो कुरा देखाउँछु। पहिलो सामुएलको किताबमा यहाँ उसलाई राजा बनाउने बेलामा त उ त लुकी पो राखेको हुन्छ। त्यस्तो उसलाई सामुएलले पहिल्यै भनिसकेको थियो तिमी राजा हुन्छ भनेर, तर राजा बनाउने बेलामा त उ त एकदम लुकिरहेको, म त अगाडि आउनै नचाहने, त्यस्तो नम्र मान्छे भयो। पहिलो सामुएलको किताब 10 अध्यायको यहाँनिर हामी पढौँ, 10 अध्यायको 21 पद। पहिलो सामुएल 10 को 21। जब उनले बिन्यामिन कुललाई आफ्ना घराना अनुसार नजिक ल्याए, तब मन्त्रीको घरानामा पक्रा पर्यो अनि कीसको छोरा साउल पक्रा परे। अनि जब तिनीहरूले तिनलाई खोजे तब तिनी भेटाउन सकेन। तब तिनीहरूले फेरि यी मानिस यहाँ आइसके कि भनी परमप्रभुलाई सोधे। अनि परमप्रभुले जवाब दिनुभयो, हेर ऊ माल सामानहरूको बीचमा लुकिरहेको छ। राजा बनाउने बेलामा त साउल जस्तो मान्छे उसको है, ऊ त माल सामानको पछाडि लुकिरहेको, तर एक तल पढ्दै ऊ त सबैभन्दा टल मान्छे, ह्यान्डसम मान्छे, तर पनि त्यति साह्रो नम्र। तर उसको चाहिँ के थियो भने उसले पनि असल र खराबलाई मात्रै, उसको हृदयमा चाहिँ परमेश्वरको कामलाई गर्नु सकेन। अनि हामी जान्दछौँ हृदयको अनुसारको मान्छे दाउदलाई, उसले त्यो जीवनलाई पक्रियो, सधैँ नै असल र खराब कति गर्दा चाहिँ प्रभु म स्वर्ग छिर्नु सक्छु मात्रै थिएन दाउदको जीवन। उसको हृदयको चाहना नै, एउटा प्यासन नै परमेश्वर थियो। त्यही त हो हृदयको मान्छे, जो परमेश्वरको कामले उसले आफ्नो काम। आज मैले बिहान त्यो एउटा पढिरहेको थिएँ, मैले एउटा सब्सक्राइब गरेको छु, त्यहाँनिर भनेको रहेछ है, डु योर स्पेसिफिक मिनिस्ट्री इफेक्टिभली। जुन मिनिस्ट्री चाहिँ तपाईँले दिएको छ, मलाई बिहान दाजुले फोन गर्नुभयो, म दोधार भयो के गरौँ, म के भनौँ भनेर ठक्क मैले त्यो आज जिमेल हेर्दाखेरि त आजको वचन त्यो सब्सक्राइब गरेको थिएँ मैले, वर्ड अफ द विक, त्यहाँनिर त त्यो पाइरहेको रहेछ। अनि त्यहाँदेखि पनि मलाई ढुक्कै भयो, मैले एउटा अस्योरेन्स पाएँ के हो रहेछ आज मैले बोल्नु। जुन मिनिस्ट्री चाहिँ तिमीलाई दिएको छ त्यो चाहिँ एकदम इफेक्टिभली है, प्रभावकारी प्रकारले तिमीले गर भने। अनि दाउदले त्यो कुरालाई फुलफिल गर्नु सक्यो। परमेश्वरको बोझलाई यस्तो हुँदो रहेछ कि तपाईँ अझै विश्वासमा बढ्दै बढ्दै जाँदाखेरि चाहिँ परमेश्वरको हृदयलाई तपाईँले जान्ने मन हुन्छ। तपाईँ पिता तपाईँको इच्छा के छ मेरो जीवनबाट, त्यो म सेयर गर्नु सकौँ, त्यो बोझलाई मैले बाँड्नु सकौँ तपाईँसँग। जसरी हलोमा दुईटा गोरु हुन्छ नि, त्यसरी नै एकपट्टि प्रभु यीशु ख्रीष्ट परमेश्वर, एकपट्टि तपाईँ हुनुहुन्छ। तपाईँले सानो बोझलाई पनि जो तपाईँलाई हालिदिनु भएको छ कुनै पनि होस्, त्यसलाई तपाईँले आफ्नो हृदयबाट नै एउटा प्यासनले तपाईँले गर्नुहुन्छ, त्यो चाहिँ हो जीवन। त्यसै तपाईँले रुटिन गर्नुभयो भने चाहिँ है, त्यो एउटा असल र खराब, तपाईँ सबैको अगाडि राम्रो हुनुहुन्छ, तपाईँले मिनिस्ट्री गर्नुहुन्छ, धेरैवटा कुरा हुन्छ, तर त्यहाँनिर जीवन भन्ने कुरा हुँदैन। त्यसरी गर्दै गर्दै आउँदाखेरि प्रभु यीशु ख्रीष्ट र है फरेसीहरूको बिचमा नि यो देख्छौँ। प्रभु यीशु ख्रीष्ट उहाँले है पिताको इच्छालाई, अघि हामीले स्तुति पनि गायौँ, पिताको इच्छालाई पुरा गर्नु। तर फरेसीहरू जसको सबै कुरा एकदमै ठिक थियो, व्यवस्थादेखि लिएर चिरिकचाटै सबै कुरा ठिक थियो, तर उनीहरूभित्र चाहिँ जीवन थिएन। उनीहरू बाहिरी रूपले चाहिँ व्हाइट वास टुम भन्छ है, सेतो चुना लगाइएको है चिहान जस्तो, एकदमै बाहिरबाट हेर्दा सेतो टिलिले भएको, भित्र चाहिँ एकदमै कुहेको जीवनहरू थियो है। यस्तो जीवन चाहिँ अझ यो चाहिँ असल र खराब मात्र थियो उनीहरूको। के गर्दा ठिक हुन्छ, उनीहरूले व्यवस्था एकदम करेक्ट पालन गर्थ्यो। एउटा बेबिचारी स्त्रीलाई ल्याउँदाखेरि है उनीहरूले एकदम मोसाको व्यवस्था अनुसारै थियो, त्यो ठिकै थियो, उनीहरूले एकदम करेक्ट। तर उनीहरूले गहकिलो कुराहरू चाहिँ उनीहरूले मिस गरेको छ भन्छ है, फर्गिभनेस, यस्ता कुराहरू चाहिँ भित्री मनको भित्रको कुराहरू चाहिँ, बाहिरी सबै ठिक छ तर भित्री कुराहरू चाहिँ मिस गरेको छ। अब हामीलाई पनि यो ठुलो चुनौती छ
यदि बाबेलको नदीको छेउमा बस्छौँ भने बाबेलको नदीको सबै कुरा हामी त्यहाँबाट पानी पिउन सक्छौँ, सबै कुरा गर्न सक्छौँ, तर त्यो पानीले हाम्रो तिर्खा मेटाउन सक्दैन। हामी सेवामा अगाडि हुन्छौँ, सबै कुरा ओके देख्छ मान्छेको अगाडि, तर लाइफ भन्ने कुरा त्यहाँनिर हुँदैन। अब यो बाबेलको विषयमा समय भइहाल्यो, म अलिकति मलाई समय दिनुहोस् तपाईँहरूले है। यो कुरालाई चाहिँ रेभेलेसन प्रकाशको किताब 17 अध्यायमा हामी देख्छौँ। विश्वासी चाहिँ बाबेलको सिस्टममा एउटा सिस्टम छ त्यहाँनिर। विश्वासी त भयो, इजरायलीहरू जस्तै मिस्रबाट त निस्क्यो, तर त्यो जीवनको रुखलाई अँगालेको छैन, जीवनको पानीको छेउमा छैन ऊ, तर ऊ चाहिँ अर्कै असल र खराबको मात्रै रुखलाई पक्रेको छ, त्यतिकै ऊ बढिरहेको हुन्छ। अनि त्यसलाई चाहिँ अन्तमा गएर चाहिँ कस्तो नियम, कस्तो कुरालाई देखाउँछ भन्दा चाहिँ यो अब यो धेरै छ, तर म एकदमै लास्टमा जाँदा प्रकाशको किताबमा जाँदाखेरि चाहिँ त्यहाँनिर दुईटा छ। यो जीवनको रुखलाई अँगाल्नेहरू जो चाहिँ छ उनीहरू चाहिँ एउटा पर्फेक्ट ब्राइड, उनीहरू चाहिँ एउटा बेहुली भएको प्रभु यीशु ख्रीष्टको बेहुली चाहिँ तिनीहरू पो हुन्छ, जसले जीवनको रुखलाई अँगाल्छ, जसले जीवनलाई ठिक गर्छ। अनि असल र खराबले चाहिँ त्यहाँनिर चाहिँ एउटा वेश्यालाई त्यहाँनिर देखाउँछ। आउनुहोस्, मैले प्रकाशको किताब 17 अध्यायको 5 पद। अनि त्यसको निधारमा एउटा नाम लेखिएको थियो, एउटा नाम लेखिएको थियो, रहस्य महान बेबिलोन। महान बेबिलोन। अब त्यो बेबिलोनको कुरा आयो है। वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा। वेश्याहरू र पृथ्वीको घिनलाग्दो कुराहरूको आमा। अनि मैले त्यस स्त्रीलाई, त्यति नै घिनलाग्दो कुराहरूको आमा। अब पहिला कुरा चाहिँ वेश्या भन्ने। अब वेश्या र है अर्को कुरा चाहिँ यो असल र खराब कुराको पक्रिने मान्छेहरू अथवा विश्वासीहरूले चाहिँ वेश्यालाई अथवा बेबिलोनलाई देखाउँछ। अब वेश्या भनेको एउटा स्त्री चाहिँ कस्तो हुन्छ भने जो चाहिँ आफ्नो हस्बेन्डसँग है, यो शब्द हुनु त एकदम स्ट्रङ छ है, शब्द भन्न पनि उचित लाग्दैन, तर बाइबलमा परमेश्वरको लेखिएको किताब है, उहाँले धेरैपल्ट यो शब्द युज गर्नुभएको छ, किनभने हाम्रो आत्मिक अवस्थालाई देखाउनको निम्ति। वेश्या भनेको चाहिँ ऊ चाहिँ आफ्नो पतिसँग है एउटा इन्गेज भएको छ, तर त्यो पतिलाई धोका दिने अर्कै मानिसहरूसँग उसको फेरि सम्बन्ध पनि छ। जब बिहाको दिन आउनु अगाडि चाहिँ ऊ एकदम इन्गेजमेन्ट जसरी हुन्छ है, त्यति बेला चाहिँ परमेश्वरसँग इन्गेजमेन्ट त भएको प्रभु यीशु ख्रीष्टसँग, तर ऊ चाहिँ अरू मानिसहरूसँग पनि उसको त्यतिकै सम्बन्ध छ। त्यसो चाहिँ एउटा वेश्यालाई देखाउँछ। तर एउटा जस चोखो कन्याले चाहिँ है, एउटा असल एउटा इन्गेज भएको दिदीले चाहिँ कस्तो हुन्छ भन्दा उसको सम्पूर्ण कुरा नै प्रभु यीशु ख्रीष्टलाई लगाएको हुन्छ। अनि उसको जीवन नै, अनि यो जसले जीवनको रुखलाई पक्रिन्छ उनीहरू चाहिँ एउटा है पर्फेक्ट ब्राइड, प्रभु यीशु ख्रीष्टको चोखी कन्या एकदमै है। यहाँनिर हामी 19 पदमा, हामी 19 अध्यायको 7 पद, हामी खुसी हौं र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छ। अब दुईटा कुरा हामी, एउटा चाहिँ थुमाको बिहामा उहाँको पत्नी एकदमै चोखो कन्या है, अर्को चाहिँ एउटा हार्लट छ, एउटा वेश्या छ। दुईटा कुरालाई देखाउँछ। जसले जीवनको रुखलाई, जस्तै बेबिलोन जो चाहिँ त्यो जीवनको पानीको छेउमा थियो, जसले चाहिँ जीवनको रुखलाई अँगाल्यो, ऊ चाहिँ एउटा चोखी कन्या है, पर्फेक्ट ब्राइड भयो प्रभु यीशु ख्रीष्टको लागि। तर अर्को चाहिँ एउटा बेबिलोन जसले चाहिँ असल र खराबको रुखलाई पक्रियो, उसको जीवनभरि नै, यो चाहिँ म भन्दैछु विश्वासी जीवनभरि नै खालि असल र खराब, खालि हेडमा मात्रै छ, तर जीवन भन्ने चाहिँ उसकोमा थिएन। त्यो चाहिँ एउटा है वेश्या हुन थाल्यो। अब यहाँ यो विषयमा अलिकति म हेर्छु, 5 मिनटमा हामी सकौँ है, धेरैवटा कुरा थियो यहाँनिर चाहिँ। अब यो वेश्या र है एउटा दुलैको डिफरेन्स हामी यहाँ हेर्न सक्छौँ। यो चाहिँ यो बेबिलोन चाहिँ, यो वेश्या भन्ने स्त्री चाहिँ कस्तो थिएछ भन्दाखेरि 17 अध्यायको 4 पदमा हामी देख्छौँ। पहिलो कुरा यस, अनि त्यो स्त्री
बैजनी र सिन्दुरे रङको वस्त्र पहिरेकी अनि सुन रत्नहरू र मोतीहरूले सिंगारिएकी थिए त्यसको हातमा घिनलाग्दा कुराहरू र त्यसको व्यभिचारको अशुद्धताले भरिएको एउटा सुनको कचौरा थियो। अब यो बेबिलोनको स्त्री चाहिँ कस्तो थियो भन्दाखेरि यो चाहिँ एकदम बाहिरी कुराहरूले एड अन गरिएको, एकदमै सुन अरे त्यहाँनिर गोल्ड, त्यहाँदेखि पर्ल्स, त्यहाँदेखि प्रेसियस, एकदम बहुमूल्य पत्थरहरू, एकदम तपाईँ इमेजिन गर्नुहोस् एउटा कोही स्त्रीलाई एकदमै है एकदमै ज्वेलरिजहरूले लगाएर एकदमै सुसज्जित भएको सुनहरू एकदमै पुरा छ, हातमा पनि एउटा कप छ अरे है। तर प्रभु यीशु ख्रीष्टको बेहुली चाहिँ कस्तो छ भन्दाखेरि एकदमै सिम्पल छ। उसको चाहिँ के छ भन्दाखेरि 19 अध्यायको हामी यहाँ देख्छौँ 8 पद, 19:8। अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने, शुद्ध र चम्किलो भनेको चाहिँ एकदम होलीनेसलाई देखाउँछ। शुद्ध र चम्किलो मलमल अनि पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्। धार्मिकताका कामहरू पनि त्यहाँनिर छ। हामीले यो सोच्छौँ कि धार्मिकताका काम पहिल्यै सकियो, तर एउटा जस्टिफिकेसन जब हामीले प्रभुलाई चिन्यौँ, हाम्रो पापहरू मानिलियौँ, त्यति बेला एउटा उहाँको क्राइस्टको राइचियसनेसले हामीलाई दिनुभयो। तर त्यस पछाडि चाहिँ हाम्रो धार्मिकताको कामहरू पनि हुनुपर्छ। अनि यो प्रभुको बेहुली चाहिँ यसरी सिँगारिएको थियो, एकदम पवित्रतामा, सिम्प्लिसिटीमा है। त्यहाँदेखि ऊ चाहिँ के धार्मिकताको कामहरूले उसले ओढायो भने यो चाहिँ उस यहाँनिर 7 पदमा हामी 19:7 पदमा देखेको छ। उसले चाहिँ आफैलाई तयार पार्यो भन्छ। यो चाहिँ तयार हामी आफै हुने कुरा हो। यो चाहिँ कसैले फोर्स गरेर, कसैले वचन एकदमै तपाईँको उयसबाट कर लगाएर गर्ने कुरा होइन। तर यो उसले वस्त्रहरू चाहिँ आफै बनायो। यो धार्मिकताको है वस्त्रहरू उसले आफै बुन्यो। हाम्रो डेलीको कामहरूद्वारा उसले आफैलाई यसरी बनायो। अनि अर्को कुरा चाहिँ हामी के हेर्न सक्छौँ भने यो है हार्लट अथवा यो बेसिया स्त्रीको चाहिँ यो बेबिलोनको चाहिँ अर्को चरित्र चाहिँ के छ भन्दाखेरि ऊ चाहिँ एकदम पैसा रुपियाँ बिजनेस, यो सबैभन्दा ठुलो पाप आज है। प्रभुको वचनले भन्दछ तिमीहरूले पैसा रुपियाँ र परमेश्वरको सेवा गर्नु, कि त तिमीले एउटालाई हेट गर्छौ अनि एउटालाई लभ गर्छौ, कि त हामी परमेश्वरलाई प्रेम गर्छौँ पैसालाई हेट गर्छौँ, या त पैसालाई प्रेम गर्छौँ परमेश्वरलाई हेट गर्छौँ। यो कुरा हामी यहाँनिर पढ्छौँ 18:12मा। 18:12 भन्दा पनि यहाँनिर 3 पदमा 18:3। किनकि त्यसको व्यभिचारको क्रोधको मध्यबाट सबै जातिहरूले पिएका छन् अनि पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसका सुख विलासको परिपूर्णताद्वारा धनवान भएका छन्। सुख विलास, त्यसकारण धनी हुनु पाप होइन, तर धनलाई प्रेम गर्नु चाहिँ पाप। अनि धनी हुनु पनि बडो ठुलो एउटा टेम्पटेसन हो। त्यसकारण प्रभुले हामीलाई जति हामीलाई लिमिटमा राख्छ, कतिवटा हामी त्यो पनि बुझ्नुपर्छ। कति यतिका लिमिटमा त बस भनेर चाहिँ प्रभुले कतिलाई त्यतिकमै राखेको हुन्छ। मलाई जतिमा राखेको छ, सायद मभन्दा योभन्दा बेसी भयो भने म परमेश्वरलाई बिर्सिन्छु। अस्ति हामीले सुन्दै थियौँ जुनै कुराद्वारा पनि परमेश्वरले चाहिँ उहाँको छेउमा लगेको चाहनुहुन्छ। बिमारबाट हुन्छ, घटी कमीबाट हुन्छ। त्यही कारण आफ्नो आफ्नो सर्कलमा बस्न हामीले सिक्नुपर्छ। अरूको विश्वासीहरू भने एकदमै जेलसी हुन्छ। कसैले एउटा गाडी किन्यो, म पनि त्यस्तै गर्छु, कसैले केही गर्यो, परमेश्वरले उसलाई त्यो स्थानमा राख्नु भएको छ, किनभने उसले त्यो स्थानबाट पनि परमेश्वरलाई प्रेम गर्न सक्छ। उसको सर्कल अलिकति ठुलो बनाइदिएको छ, तर कतिलाई सानै बनाइदिएको छ। मलाई अब कत्रो सर्कल बनायो त्यो मैले बुझ्नुपर्छ। त्यही कारण धनको पछाडि लाग्दा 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 परमेश्वरको हामी सबै कुरालाई नाश गरी पठाउँछ। लाइफ त गयो है, हाम्रो सबै कुरा नै लस हुन्छ। किनभने हामी इटर्नल कुरा, अनन्तको कुराहरूलाई यदि हामीले भ्याल्यु गर्यौँ भने यो संसार साँच्चै नै थोत्रै लाग्छ। को चाहिँ अनन्तको कुराहरूलाई छोडेर एकछिनको कुरामा लडीबडी गर्छ। त्यही कारण एकजना प्रभुको दासले भन्नुहुँदै थियो, स्वर्गदूतहरूले माथिबाट परमेश्वरले हेर्दाखेरि सानो टुक्रा जमिनमा विश्वासीहरू लडाइँ परेको हेर्दाखेरि केटाकेटी सानो सानो नानीहरू एउटा खेलाउने गाडीमा तानातान गरे जस्तो मात्रै देख्छ अरे माथिबाट। सोच्नुहोस् त, हामीले साँच्चै नै कति चाहिँ हामीले भ्याल्यु गर्छौँ
यही हो कुनै ठुलो कुरा हामीले मलाई त यो सुनिरहेको छ हामीले वचनहरू कुनै ठुलो कुरा केही गर्नु पर्दैन हामीले तर हाम्रो एट्याचमेन्ट चाहिँ संसारबाट अलग्गै हिजो हामीले सुन्यौं एट्याचमेन्ट हाम्रो संसारसँगको लगाउलाई चाहिँ छुटाउनु सक्नुपर्छ कुनै पनि सेवा बसेर कति नै 5-6 दिनमा सेवा बसेर गीत गाएर केही पनि फाइदा छैन यदि यो एट्याचमेन्ट चाहिँ हाम्रो संसारसँगै छ यदि हामी संसारसँग एकै नासमा हुन्छौँ यही कारण त जेम्सले भन्छ याकुबको किताब 4 अध्यायमा भन्छ त्यहाँनिर लेखेको छ वेश्याहरू एडल्टरस एन्ड एडल्ट्रेस भनेको चाहिँ केलाई भन्छ भन्दा विश्वासीहरूलाई भन्छ यहाँ आउनुहोस् त तपाईले वेश्या भन्दाखेरि अप्ठ्यारो शब्द यो त कस्तो है हार्ड वर्ड भनेर भन्नुहुन्छ होला तर जेम्सले लेखेको छ त्यो पनि 4 को कति 4 को 4 मा पढ्दिनुस् त हे बेबिचारी अब पहिला जेम्सले याकुबले लेख्दाखेरि 2 पदमा भाइहरू हो भन्दै थियो 3 पदमा पनि भाइहरू अब त हे बेबिचारी हो कसलाई भन्छ आउनुहोस् त हे बेबिचारी र बेबिचारिनीहरू हो बेबिचारी र बेबिचारिनीहरू हो संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ संसारसँगको मित्रता चाहिँ परमेश्वर संसारसँग जसले मित्रता लाउँछ यो चाहिँ एउटा बेबिचारी हो जो चाहिँ अलरेडी दोस्रो कोरिन्थी 11 को 1, 2, 3 अनुसार ख्रीष्टसँग उसको एन्गेजमेन्ट भएको छ तर संसारसँग मित्रता गर्नुले गर्दाखेरि उ चाहिँ एउटा बेबिचारी र बेबिचारिनी भयो अब जसरी मेरो बिहा हुने बेला भयो मे एकजनासँग एन्गेजमेन्ट भएको छ तर म चाहिँ यहाँ अरू केटीहरूसँग है उसँग पो रिलेसन गरिरहेको छु कस्तो लाग्छ त्यस्तै हो प्रभु यीशु ख्रीष्टले हामीलाई उहाँको दाम तिरेर किनिसक्नु भएको छ तर पनि हामी चाहिँ पैसा रुपैयाँ संसारसँगको एट्याचमेन्टमा छौँ भने हामी चाहिँ बेबिचारी हो यो बेबिचारी स्त्री अघि हामी हेर्यौँ त्यो चाहिँ बेबिलोनलाई देखाउँछ यो सिस्टमलाई देखाउँछ त्यही कारण हामीले केही ठुलो पाप गर्नु पर्दैन बेबिचारी बेबिचारिनी भन्नु अहिले कसले गर्छ र विश्वासीहरूमा त्यस्तो पाप सबै कुरा एकदम राम्रो छ कसैले मर्डर गर्दैन बेबिचारमा एकदम फस्दैन तर हामीलाई होशियारी हुनुपर्ने कुरा चाहिँ अब चाहिँ यी कुराहरू छ यही कारण हाम्रो एट्याचमेन्ट चाहिँ परमेश्वरसँग हुन सकेको होस् हामी सक्दैनौँ म पनि एउटा मतलब हिजो भन्दै थिएँ एउटा वर्ड भन्नु हुँदै थियो है त्यो कुराको त्यसलाई नै हामी फलो गर्यौँ एउटा प्यासन बनायौँ भने परमेश्वरले अवश्य गर्नु सक्नुहुन्छ हामी एकैचोटि हामी सबै सकेर बेचेर हामी जानुपर्ने कुरा होइन हामीलाई सबै कुरा चाहिन्छ तर हाम्रो एट्याचमेन्ट यो ध्येय चाहिँ हाम्रो परमेश्वरपट्टि नै सधैँ लगाइरहनुपर्छ जस्तो मलाई लाग्छ अनि मात्र यो है उहाँको दुलही हामी बनिन सक्छौँ अनि मात्र त्यो मलमलले सिम्प्लिसिटीमा है हामी बस्न सक्छौँ आउनुहोस् त यदि हामी यो गरेको छैनौँ भने एउटा पद पढेर बन्द गर्छु मलाई माफ गर्नु समय धेरै लिए यदि यो हामीले गर्न सकेको छैन भने उहाँले आह्वान गर्नुहुन्छ त्यहाँनिर है प्रकाशको किताब त्यहाँ अझै त्यहाँनिर लेखिएको छ 18 अध्यायको 4 पदमा त्यहाँनिर एउटा आवाज आएको छ यो आवाज चाहिँ आज तपाईँ र मलाई छ यदि यो एट्याचमेन्टमा छौँ हामी संसारमा छौँ संसार यति साह्रो डरलाग्दो छ हामीले आफैलाई बहुत जोगाउनुपर्छ है मलाई पनि बहुत ठुलो परीक्षाहरू अफिसतिर काम गर्ने जग्गामा यति साह्रो आउँछ है कोही बेला त्यो साथीहरूको बातचितमा है त्यहाँ हामी जाँदाखेरि यति साह्रो अब त्यो के गरौँ ला म त यस्तो के भयो हामीलाई त्यस्तो उयो हुन्छ है तर हामीले आफूलाई जोगाउनुपर्छ हाम्रो मन हाम्रो ध्यान हाम्रो सबै कुरा हामी परमेश्वरपट्टि हामी लाउनुहोस् आउनुहोस् यो पद पढेर हामी अन्त गरौँ 18 को 4 पद अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा आवाज सुने हे मेरा जनहरू हो जसलाई चाहिँ हिजो हामीले सुन्यौँ खुनले प्रभु यीशु ख्रीष्टको खुनले किन्नु भएको मण्डली हो त्यसबाट निस्केर आऊ र तिमीहरूले त्यसका पापहरूमा सहभागी हुन नपरोस् र त्यसका महामारीहरूबाट तिमीहरूले पाउनु नपरोस् त्यसबाट निस्केर आऊ कम आउट अफ हर भन्छ है हामी यो जीवन आज हामीले वचन धेरै सुन्यौँ धेरै स्पेशल मिटिङ एटेन्ड गर्यौँ होला कहाँ गयौँ के गर्यौँ है हाम्रो तर हामीले जीवनको रुखलाई चाहिँ त्यो जीवनको पानीलाई त्यसको छेउमा आउँ जहाँनिर बाबेल अब यो हाम्रो पाठमा त धेरै थियो त्यो नदीको अगाडि चाहिँ हामी रुनु पर्दैन त्यहाँनिर जो चाहिँ जीवनको पानीको त्यो नदी बग्छ त्यति बेला त आनन्दले भरिन्छ हाम्रो जस्तै अवस्थामा पनि
है यो जीवनलाई हामीले खोजौँ है यो जीवन चाहिँ खोज्ने कुरा चाहिँ अझै छ फेरि सिक भनेर है सिक द किङडम अफ गड एन्ड इट्स राइचियसनेस परमेश्वरको राज्य र उसको धार्मिकतालाई खोज्नुपर्छ बहुत यत्न गर्नुपर्ने कुराहरू छ है प्रभुले सहायता गरेका हुन् हामी बेबिलोनको जीवनबाट अलग भइकन है यरुशलेम अथवा परमेश्वरको लागि प्रभु यीशु ख्रीष्टको लागि एउटा चोखी कन्या हामी हुन सकेका हुन्छ प्रभुलाई धन्यवाद होस् सबैलाई जय मसीह सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस् धन्यवाद।